वास्तवमा संसारभरिका झन्डै 3 दर्जनभन्दा बढी मुलुकहरूमा सशस्त्र द्वन्द्व भएको र ती सशस्त्र द्वन्द्वहरू शान्ति सम्झौताको माध्यमबाट समाधान भएका रहेछन्। तीमध्येमा यो झन्डै 40वटा जति मुलुकको शान्ति सम्झौतालाई निहाल्दाखेरि त्यहाँ 2-3टा कुरा चाहिँ देखिन्छ साझा कुरा। एउटा भूमि सुधारको कुरा, वैज्ञानिक भूमि सुधारको कुरा, दोस्रो चाहिँ आर्थिक सामाजिक रूपान्तरणको कुरा, तेस्रो चाहिँ टोटल सिस्टमको रिस्ट्रक्चरिङको कुरा। यी 3टा कुरा चाहिँ कमन देखिँदो रहेछ। धेरै द्वन्द्व पछिका मुलुकहरूले यी 3टा चिजलाई सम्बोधन गरेका कारणले उनीहरू स्वाट्टै माथि आएको विकास गरेको देखियो। त्यसो गर्न नसक्ने मुलुकहरू चाहिँ फेरि घुमिफिरी रुम्जाटार भने जस्तै त्यो चक्रव्यूहमा फसेको देखियो। उदाहरणको निम्ति कोलम्बिया 200 वर्ष अगाडिदेखिको युद्धको चपेटामा परेको मुलुक हो। झन्डै 50 वर्षदेखि कम्युनिस्ट क्रान्तिकारीहरूले, फार्क भन्ने कम्युनिस्ट क्रान्तिकारीहरूले शस्त्र द्वन्द्व गरेको मुलुक हो। त्यो मुलुक पनि 50 वर्षपछि लामो समयको चाहिँ अभ्यासबाट 2016मा विस्तृत शान्ति सम्झौता गरे। त्यो विस्तृत शान्ति सम्झौता गरेपछि चाहिँ युद्ध रोज्ने कि शान्ति रोज्ने भन्ने कुराका निम्ति त्यहाँ एउटा खालको जनमत सङ्ग्रह जस्तै भयो। सबैले शान्ति रोजे, देशभित्रका राज्यका सबै अङ्गले शान्ति रोजे र शान्तिलाई फ्यासिलिटेट गर्ने काम गरे। इन्टरनेसनल कम्युनिटी पनि सबैले शान्तिलाई प्रवर्धन गर्ने नै काम गरे। कसैले कोट्याएन। शान्ति प्रक्रियामा कहीँ कतै चाहिँ नि चुक छ कि भनेर त्यो गल्ती कमी कमजोरी कसैले कोट्याएन। हाम्रो ठ्याक्क हामी हेर्छौँ त्यहाँको स्थिति र यहाँको स्थिति हेर्दाखेरि हामी चाहिँ शान्ति प्रक्रियाका गर्व गर्न लायक विषयवस्तुहरूलाई हामीले चाहिँ ओझेल पार्छौँ। कमी कमजोरी भएका विषयलाई चाहिँ उछालेर शान्ति प्रक्रियालाई पनि टुङ्गोमा पुग्न नदिने र आर्थिक सामाजिक रूपान्तरण गर्ने कुराका पनि विपक्षमा रहने काम गरेको देखियो। उदाहरणको रूपमा अझ खुलेर भन्नुपर्दा त्यहाँको शान्ति सम्झौता 2016मा हस्ताक्षर भयो, जनमत सङ्ग्रहमा लगियो, जनमत सङ्ग्रहबाट फेल भयो। तर फेल भएपछि राजनीतिक दलहरू सबै चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू अलमल्लमा परेको बेला त्यहाँको संवैधानिक अदालतले उपाय देखाइदियो। भन्यो के भने यो शान्ति अस्वीकार गरे होइन, तिमीले लेखेको शान्ति सम्झौताको भित्रको केही कन्टेन्टमा चाहिँ असहमति हो जनताले देखाएको, तिमी पुनः त्यसलाई चाहिँ सम्झौता गर, वार्ता गर र संसदबाट पास गरेर अगाडि जाऊ भनेर संवैधानिक अदालतले निकास खोजिदिएको कारणले त्यहाँको शान्ति सम्झौता सफल भयो र पछि त्यहाँको शान्ति सम्झौताको एकजना हस्ताक्षरकर्तालाई नोबेल पुरस्कार पनि दिइयो। हामी कहाँ शान्ति प्रक्रियालाई समाधान गर्नका निम्ति जति बेला राजनीतिक दलहरूका बिचमा सहमति हुन्छ र अगाडि बढ्छ त्यति बेला अदालतबाट यो वा त्यो ढङ्गले चाहिँ व्याख्या हुँदै जान्छ जसले शान्ति प्रक्रियालाई फ्यासिलिटेट गर्दैन, बढीभन्दा बढी जटिल बनाउने काम गर्छ। जति बेला शान्ति प्रक्रिया अगाडि बढ्छ देशभित्रको र बाहिरको शक्तिहरूले चाहिँ खोट देखाउँदै त्यसलाई चाहिँ भाँजो हाल्ने काम गर्छन्। ठिक यसको उल्टो कोलम्बियामा चाहिँ देशभित्रका पनि देश बाहिरका पनि यो तिम्रो मामला हो, तिमीले हल गर, हामी यसमा अन्तर्राष्ट्रिय मापदण्ड पनि खोज्दैनौँ, हामीले के खोजेका छौँ त्यो पनि खोज्दैनौँ, तिमीले जे रोज्यौ त्यसले शान्ति स्थापना गर्छ भने हाम्रो समर्थन हुन्छ भनेर उनीहरूले भनिदिए। त्यसकारण यति कुरा चाहिँ एकदमै चाहिँ तुलना गर्दाखेरि त्यहाँको असाध्यै उज्यालो पाटो, हामी कहाँको चाहिँ अँध्यारो पाटो यस्तो देखिएको कारणले गर्दाखेरि हामीले प्रगति गर्न सकिनौँ, उनीहरूले प्रगतिको माथि प्रगति गरिरहेको। समाजले पनि यसले त शान्ति प्रवर्धन गर्छ त्यसकारण ओके भने, अन्तर्राष्ट्रिय समुदायले पनि यसले शान्ति ल्याउँछ भने ओके गरे। तर हामी कहाँ चाहिँ शान्ति ल्याउँछ कि युद्धलाई भड्काउँछ भन्ने बारेमा डिबेट भएन। त्यसकारण हाम्रो शान्ति प्रक्रियाका बारेमा देशभित्र पनि बाहिर पनि यसलाई ठिक ढङ्गले सम्प्रेषण गर्न सकिएन छ भन्छु म चाहिँ। ठिक ढङ्गले सम्प्रेषण गर्न सकेको भए
यो जुन प्रावधान हामीले राख्न खोजिरहेका छौँ यसले त युद्धलाई विस्थापित गर्ने र शान्तिलाई पुनर्स्थापित गर्ने काम गर्छ भनेपछि यस्तो मामलामा अन्तर्राष्ट्रिय मापदण्ड खोज्न हुँदैन भन्ने कुरा त स्थापित तथ्य रहेछ नि। त्यो कुरा हामीले सम्प्रेषण गर्न सकेनछौँ। सँगसँगै हिजो त्यत्रो युद्ध, भयानक नरसंहारकारी युद्ध, त्यस्तो टाइपका युद्धहरू थिए, अल अफ सडन हामी शान्तिमा आइपुगेका छौँ भनेपछि यो शान्तिलाई प्रवर्धन गरेर अगाडि लिएर जानुपर्छ भन्ने मामलामा कोलम्बियनहरूले चाहिँ बुद्धि पुर्याए र त्यहाँको शान्ति सम्झौताको हस्ताक्षरकर्तालाई नोबेल पुरस्कार विजेता बनाए। हामी कहाँ शान्ति सम्झौताको हस्ताक्षरकारीलाई कहीँ कतै अपराधी बनाउन सकिन्छ कि भन्ने प्रयत्न भइरहेको छ। सत्य चाहिँ जानकारी गराउँ, सत्य थाहा पाउने अधिकार हो भने जस्तो गरी सत्य जानकारी गराउँ भन्ने कुरा हुँदो रहेछ। सङ्क्रमणकालीन न्यायको कोर कुरा भनेको यो हो। तर मानिसहरूले के भन्न थाले भने सङ्क्रमणकालीन न्याय भन्ने शब्दावली चाहिँ उच्चारण गरिराख्ने, तर फौजदारी न्यायको दिमागमा राखेर, फौजदारी न्यायको सिद्धान्तमा अडिएर मान्छेलाई जेल हाल्न सकिएन भने न्याय हुँदैन भन्ने ढङ्गले जाने। त्यसकारण यो स्कुल नै फरक परेछ। फौजदारी न्यायको विषय दिमागमा राख्ने, मुखमा सङ्क्रमणकालीन न्याय भन्ने, यो दुई जिब्राका कारणले यसो भएछ भन्छु। एक दोस्रो यस्तो किन हुन पुग्यो होला भन्दा हिजो युद्धका बेलामा, द्वन्द्वका बेलामा खेपेका पीडाहरू मान्छेले बिर्सिएछन् भन्छु म। बिर्सिएछन्, यो परिवर्तन सित्तै आएको भन्ने लाग्या कारणले हिजोको सङ्घर्ष, योगदान, बलिदानलाई नजरअन्दाज गर्ने कुरा दोस्रो। तेस्रो, जस्तो कोलम्बियामा हरेक मान्छेलाई सोध्नुभयो भने भिक्टिमहरूले अब हामीलाई केही चाहिएको छैन, मैले जस्तो फेरि अरू कसैले भोग्नु नपरोस्, त्यति हो मेरो माग भनेर भन्छन्। तर हामी कहाँ चाहिँ यो पीडा भन्ने चिज पनि पुगेन छ कि, युद्ध भन्ने पनि पुगेन छ कि युद्ध चाहिँ एकदमै फाइट टु फिनिस गरेर सिद्ध्याइदिएको भए एउटा पक्ष सबै सिद्धिने, अर्को पक्ष चाहिँ हावी हुने भएको भएदेखि चाहिँ बरु समाधान हुन्थ्यो कि बिचमा विन विन सिचुएसनमा आइदिएको कारणले मैले नसकेर होइन, मैले क्षमा दिएर चाहिँ अर्को पक्ष आएको भन्ने मनोविज्ञानले पनि मान्छेलाई कन्फ्युजन बनाइदिएको होला भन्ने मलाई लाग्छ। यति हुँदाहुँदै पनि शान्ति पछिको समाजले पुनर्संरचना माग गर्छ, आर्थिक सामाजिक रूपान्तरणको माग गर्छ। त्यो मार्ग बिचमा केही अल्मलिए पनि अब त्यो मार्ग पक्ड्नुको विकल्प छैन। I have worked in a number of low-income countries, middle-income countries, also high-income countries. And that has given me a chance to compare. I've also worked in emergency scenarios, post-humanitarian disaster countries. I've worked in landlocked countries, and there are a number of features that come to mind when I look at Rwanda's success story. So I myself am a student of science, and for me, evidence is critical in decision making. And I think politicians have a choice to make. You cannot be selective in choosing when you want to take evidence for decision making and when you want to avoid evidence in decision making. Rwanda, in my view, has used evidence to take decisions. It has seen what are the things that need to be changed for people to be able to access health. So number one is we need to have more politicians who believe in evidence. And we need to have political advisors who tell their political masters that the evidence needs to be followed for good decision making. That is, I would say, number one. Number two is, how do we create a political professional? In many developing countries, becoming a politician is a random act. In countries like Rwanda, you see a systematic approach to building politicians. So there's a mechanism of training. There's a mechanism of building future leaders. And you can see that they have succession planning. So each person who is in power in Rwanda, they create succession plans. And that allows them to build their political cadres. The third is, once again, that in building a political class, in building politicians, they don't shy away from making sure that girls and women are an equal partner in that political development. The fourth thing that I have noticed in Rwanda is
the ability of politicians and leaders to communicate complex ideas in a simple and understandable way to the population. Because when you're making change, you need to build a partnership with the public where you're constantly telling them of the change that is going to happen and not inform them after the change has been made. Nobody likes to be informed of change after a change has been made, because then you are dumping change on people. Governance requires that you partner with the people, and through an ongoing dialogue, you engage them in change. Then they become your partners. Last but not the least, I would say, is that the politicians of Rwanda, it seems to me, have been crystal clear on the objectives of development aid and humanitarian aid. They have maintained control, they have maintained stewardship on Rwanda's national development agenda. And based on that, they have partnered with those who subscribe to that vision for Rwanda. They have not allowed development partners, development agencies to write their national development agenda. So investing in the bureaucracy of Rwanda has been very important for them. So Rwandan bureaucrats and technocrats are able to have a strong discussion, debate with any international actor. And because there's a long-term vision of Rwanda, the technocrats and bureaucrats feel safe and secure enough to pursue that agenda, because they don't feel that they would be transferred or removed from their position based on what they're doing, because they're all following a declared, publicly available national nation-building agenda. So these are the things that I have found to be very impressive in how Rwanda has not just shown political will, has not just shown political intention, but every day is moving forward in systematically and transparently implementing the national development plan. I saw a proud people, a determined people, and an optimistic people. And I think that is a critical ingredient for any of our countries to move forward. रवान्डा र नेपाल दुईटै सशस्त्र द्वन्द्वबाट गुज्रेका देशहरू हुन्, विकास अविकसित देशहरू हुन्। यी सबै कुराहरूले गर्दा थुप्रै सिक्न सक्ने कुराहरू छन्। ती सिक्न सक्ने अन्तर्सम्बन्धित धेरै बुँदाहरूको एउटा अम्ब्रेला भन्छ नि, छाता केन्द्रित बुँदा चाहिँ के हो भने नेतृत्व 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 पारदर्शी भयो भने, नेतृत्व जवाफदेही भयो भने, नेतृत्व चाहिँ एउटा दूर दृष्टिकोण सहितको भयो भने, नेतृत्वले चाहिँ जनताका चाहना इच्छा र मर्म अनुसार यो देशको विकास गर्छु भन्यो भने त्यहाँ चाहिँ सबै उपायहरू आउँदो रहेछ। त्यो हामीले रुवान्डाबाट सिक्न सकिन्छ, देखियो। पहल कागामेको नेतृत्वलाई कसैले चुनौती दिन सकेको छैन, यस अर्थमा कि डिक्टेटर भयो भन्ने खालको एउटा रिटोरिक बाहेक न उसलाई अपारदर्शी भनेर कसैले उ गर्न खोजेको छ, न उसले काहीँ एक पैसा भ्रष्टाचार गर्यो भनेर कसैले औँलो ठडाउन सकेको छ, न उसले बदमासी गर्यो भनेर केही भन्नु छैन। त्यो एउटा नेतृत्वको कुरो। यही नेतृत्वसँग जोडिएका अरू थुप्रै कुराहरू सिक्न सकिनेछ। अहिले तपाईँले रुवान्डा सरकारको वेबसाइटमा गएर हेर्नुभयो भने त्यहाँका मन्त्रीहरू, त्यहाँका सचिवहरू, त्यहाँका वरिष्ठ व्यक्ति भनेका सबै युवा छन्। सबैको एउटै दृष्टिकोण, एउटै सोचाइ, एउटै चिन्तन, विकासको सवालमा एउटै छ। भिजन 2050ले गभर्न गरेको छ उनीहरूलाई, होइन। समाजमा सामाजिक सद्भाव कसरी कायम गर्ने भन्ने कुराको त्यो अनुपम उदाहरण हो। जातीय सद्भाव कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने कुरो अर्को हो। सुशासनको प्रक्रियामा तपाईँको अहिले प्रविधिको विकास भएको उसमा इन्फर्मेसन टेक्नोलोजी र प्रविधिको यति धेरै उपयोग भएको छ। त्यहाँ मैले अघि उदाहरणसहित पनि भनेको थिएँ, एउटा कसैले ट्राफिक रुल भायोलेट गर्यो भनेदेखि सिसिटिभी क्यामेराले उसलाई चाहिँ उसले भायोलेट गरेको जरिवानासहित पठाएर तत्कालै कारबाही गराउने मेकानिजमसहित स्थापित गरेको छ। त्यहाँ तपाईँको काहीँ कसैलाई घुस खुवाउनु पर्ने त कल्पना नि गर्न सक्नुहुन्न। त्यो एउटा। अर्को तपाईँको देश विकास गर्ने हो भने प्रायोरिटी नतोकिकन सबैतिर छरेर नहुने रहेछ। उसले भिजन 2020मा पनि 6वटा सेक्टर
सेक्टर तोक्यो, अहिले पनि तिनीहरूलाई एक्सपान्ड गरेर लाने गरी तोक्यो। प्रायोरिटी सेक्टर तोक्ने, त्यो सेक्टरमा सबै साधन स्रोत राज्यको सम्पूर्ण शक्ति त्यसैमा लाउने, त्यसमा उपलब्धि हासिल गर्ने होइन, त्यो त अर्को सिक्न सकिने महत्त्वपूर्ण पाठ हो। त्यो अर्को त्यस्तै म सिक्न सकिने पाठ के हो भने डोनरहरूको दादागिरी छ नि, जुन हामी कहाँ विदेशी सहायता नियोगहरूको, त्यस्तो खालको दादागिरीलाई त्यो आफ्नो देशको विकासमा कसरी मूल प्रभावमा ल्याउन सकिने रहेछ भन्ने उसका मेकानिजम छन्। उनीहरू चाँचो नगरिकन खुरुक्क त्यो कार्यान्वयन गर्छन् होइन। त्यस कारणले यो विदेशीहरूलाई मूल प्रभावमा आफ्नो राज्यको नेसनल इन्ट्रेस्ट भन्छन् नि, त्यो अनुसार कसरी ल्याउने भन्ने पाठ सिक्न सकिन्छ। हामीले अर्को समन्वय कसरी गर्ने भन्ने सिक्न सकिन्छ। यो देशमा त समन्वय नभएकै कारणले चाहिँ हामीले चाहिँ भर्खर पिच गरे बाटो भत्काएको देखेका छौँ, रुख माजामा राखेर पिच गरेका बाटाहरू देखेका छौँ हामीले। 10औं वर्षदेखि बन्दाबन्दैका संरचनाहरू अलपत्र परे देखेका छौँ। रोजगारीका अवसरहरू सृजना गरिदिएको छ। ल्यान्ड पुलिङ प्रोजेक्टहरू भनेर ठुल्ठुला परियोजनाहरू ल्याएर त्यो मार्फत उनीहरूलाई ऋण उपलब्ध गराइदिने, काम रोजगारीको अवसर सुनिश्चित गरिदिने, किसानहरूको न्यूनतम मूल्यहरूको तोकेर ग्यारेन्टी गरिदिने। यो कारणले गर्दाखेरि युवाहरू बाहिर जाने, गाउँ छोडेर किगाली जाने अथवा अरू ठुलो सहरहरूमा जाने त्यहाँ परिकल्पना नि गर्नु छैन। न मुसान्जे जान्छ, न किगाली जान्छ, न कता जान्छ, उनीहरू आफ्नो आफ्नो गाउँमा खुसी छन्। एउटा अर्को किसानको संरक्षण कसरी गर्नुपर्ने छ भन्ने हामीले सिक्न सक्छौँ। त्यहाँ फार्मर्स फर्स्ट भन्ने उनीहरूको नारा छ। किसानलाई प्राथमिकता छ। किसानको उत्पादनको न्यूनतम मूल्य अनिवार्य तोकिदिएको छ। त्योभन्दा तल गएर कसैले किनबेच गर्न पाउँदैन। त्यस कारणले यो किसानको संरक्षणको कुरो सिक्न सकिन्छ। त्यस्तै गरेर अर्को युवा शक्तिको परिचालन कसरी गर्न सकिने छ राज्य निर्माणमा भन्ने कुरोहरू एकदम राम्रोसँग सिक्न सकिन्छ। सबैभन्दा ठुलो सिक्न सकिने र नेपालले गर्नै पर्ने कुरो चाहिँ के हो भने यो अहिलेको निजामती सेवा प्रणाली खारेजी गरेर नगरी नहुने काम गर्ने खालको सानो संरचना तयार गर्ने, त्यसलाई पनि पर्फर्मेन्स बेस्ड कन्ट्राक्चुअल सिस्टमबाटै नियुक्ति गर्ने र अरू सबै चाहिँ सेवाहरू चाहिँ आउटसोर्सिङ गर्ने। प्रधानमन्त्रीले भनेको कर्मचारीले नमाने नि हुन्छ। अहिले त प्रधानमन्त्रीले केही गर्न सक्ने होइन, हदै गर्ने भनेको सरुवा गरिदिने हो। उसको न जागिर जान्छ न केही, एकपटक त्यहाँ पसेपछि उसले जे गरे पनि हुने खालको। अनि काम किन गर्नु पर्यो? त्यस्तो खालको अवस्था रहेसम्म त त्यहाँ विकास हुने त परिकल्पनै भएन। त्यस कारणले यो पर्फर्मेन्स बेस्ड कन्ट्राक्चुअल सिस्टम रुवान्डा स्टाइलको नेपालले ल्याउनै पर्छ। त्यो ल्यायो भनेदेखि यहाँको विकासलाई धेरै मद्दत गर्छ। यो एउटा सिक्नुपर्ने कुरो त्यो छ। अर्को कुरो कङ्गोमा पनि त्यत्र लडाकुहरू लडिराखेका छन्, बुरुन्डीमा लडिराखेका छन्, युगान्डामा लडिराखेका छन्, वरिपरि सबै अशान्त छ। त्यतिभित्र शान्त बनाएर बसिर्छ त्यो देश र बाहिर त्यसै गरी डिल गर्छ। पावल कगामे आयो भनिसकेपछि ऊ अफ्रिकन युनियनमा जाँदाखेरि उसको बेग्लै ऊ छ। अमेरिका, न्युयोर्क, लन्डनमा गएर उसले प्रस्तुति हुँदाखेरि उसलाई फरक तरिकाले हेर्छन्। किनभने त्यो खालको त्यो बनाउने त्यसको के को कारणले गर्दा भयो त भन्दाखेरि पारदर्शी खालको, भिजनरी खालको, एकाउन्टेबल खालको लिडरसिप भएको कारणले हो नि। उसले आफ्नो राज्यको लागि, आफ्नो नागरिकको लागि केही कुरामा कम्प्रोमाइज गर्दैन। त्यस कारणले यी कुराहरू त हामीले सिक्न सक्छौँ नि। कपी गर्नु हुँदैन, तर त्यहाँका कुराहरू त्यही हामीले यहाँ किन दोहोऱ्याउनु पर्यो? त्यहाँ चाहिँ आम नरसंहार हुने गरी त्यस्तो चाहिँ जातीय खालका तनावहरू भोगेर त्यो देश आयो। यहाँ हामी अहिले पनि हाम्रा नेताहरू चाहिँ जातीयता उचालेर यहाँ राजनीति गरिराखेका छन्। त्यो त सुसाइडल हो। त्यसलाई बढ्दै गएपछि भोलि एउटा यस्तो अवस्था आइपुग्छ, त्यहाँ कसैले नियन्त्रण गरेर नियन्त्रण नहुने अवस्था आइपुग्छ। यस्ता कुराहरूमा हामीले अहिलेदेखि हेर्नु पर्दैन। त्यस कारणले यी धेरै कुराहरू छन् जुन कुराहरूबाट संसारले सिकिराखेको छ। रुवान्डाबाट एउटै मात्रै सूत्र, एउटै मात्रै सबै भनेको नेतृत्व, निष्कलङ्क, प्रतिबद्ध, नागरिकहरूको चाहना अनुसार काम गर्ने, देशलाई माया गर्ने नेतृत्व भयो भनेदेखि नेतृत्वले चाहिँ 10 थरीका अपराधीलाई संरक्षण गरेर हिँड्नु भएन। नेतृत्वले चाहिँ गैर कानुनी कामहरू गर्नलाई चाहिँ गर्नु भएन। तपाईँ यो देशको राष्ट्रपति प्रधानमन्त्री हुनुभयो भने तपाईँका लागि यो 3 करोड नेपाली बराबर हुनु पर्दैन? को काङ्ग्रेस रे, को कम्युनिस्ट रे, कसको नजिक रे, कसको कार्यकर्ता रे, त्यस्तो आधारमा गर्न मिल्छ? आपराधिक गतिविधिलाई हाम्रो नेतृत्वले संरक्षण दिनु हुँदैन। तिम्रो
निर्मम तरिकाले कानुनी कारबाही गर्न थाल्ने हो भने भोलिदेखि मान्छे डराइहाल्छ नि। राज्य निर्माण त्यसमा हामी पूर्ण रूपमा असफल भएको छौँ। हाम्रा नेताहरू त्यो सुन्न चाहनु हुँदैन, प्रतिक्रियावादी यावादी उवादी भनेर भन्नुहुन्छ, अनि भएकै छन् त के त भएकै छन् भनेर सानातिना उदाहरण देखाउनुहुन्छ। त्यो होइन। हुनुपर्ने के हुन्छ भन्दाखेरि तपाईँको त्यो अवधिमा त्यो साधन स्रोतले कति काम गर्न सकिन्थ्यो, कति काम भयो, यस्तै परिवेशमा अरूले कति काम गर्न सकेका छन्, तुलना त त्यसको आधारमा हुनुपर्छ नि, होइन? मूल जड नेतृत्व नै हो। नेतृत्व सही हुन साथै उसले गडबड नगर्न साथै ऊभन्दा तलकाले गडबड गर्ने त हिम्मतै गर्न सक्दैन नि। कानुनी शासनलाई कार्यान्वयन गर्ने कुरा मात्रै गर्ने हो भनेदेखि अरू केही गर्नै पर्दैन। एउटा देशको प्रधानमन्त्री भने त देशको प्रधानमन्त्री हो नि, पार्टीको प्रधानमन्त्री हुनसक्छ, ग्रुपको प्रधानमन्त्री हुनसक्छ, त्यो कदापि हुनु हुँदैन नि। त्यस कारणले अहिले हाम्रो यो शैली टोटल्ली असफल शैली हो। अस्थिरताका बिउहरू अहिले जताततै देखिएका छन्। अनि गाली गर्नुहुन्छ सजिलो के प्रतिक्रियावादीहरू यो सलबल आए भनेर। प्रतिक्रियावादी भयो नि जे वादी भयो नि, सलबल आएर उहाँहरूलाई किनारा लाएर अगाडि गयो भनेदेखि त उहाँहरू त पछि परिहाल्नु भयो त। त्यस कारणले नेतृत्वले रिथिङ गर्न आवश्यक छ। एउटा मात्रै होइन, यहाँ चाहिँ सबै पार्टीहरूले आफ्नो अहिलेको पार्टी प्रणालीमा रिथिङ गर्न आवश्यक छ। यदि हामीले विकास गर्ने हो भनेदेखि पार्टीमा तपाईँ एउटै मान्छे चाहिँ सधैँभरि त्यहीँ बसिरहेछ, परिवर्तन केही पनि देखिँदैन। अब त्यहाँ आवाजहरू उठिरहेछन्, आवाजको सुनवाई हुँदैन। अनि त्यस्तो भइसकेपछि एक किसिममा मान्छेमा निराशा जागेपछि के हुन्छ भने निराशाले अतिवादलाई सहयोग पुर्याइदिन्छ। नेपालको फेलियर पोइन्टमा चाहिँ धेरै अन्तर सम्बन्धित कारणहरू छन्। त्यो कारणको गुण भनेको नेतृत्व नै हो। संसारमा सफल हुँदा नि नेतृत्वले नै सफल बनाउँदो रहेछ। असफल हुँदाखेरि पनि नेतृत्व नै असफल भइसकेपछि नेतृत्वले एउटा अडान नलिँदाखेरि त्यो मास जता जता दौडिन्छ। एउटा सानो ग्रुपले आएर तपाईँको त्यहाँ माइती घर मण्डलामा बसेर धर्ना बस्छ, अनि नेतृत्व त्यसैले जे भन्यो त्यतैतिर जान्छ।